कार्यक्रम आइडिया टक त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउनलाई थप ऊर्जा प्रदान गर्नेछ। नमस्ते, म विवेक सिंह ठकुरी। आजको यस कार्यक्रममा हामीले त्यस्ता व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसलाई कुनै परिचयको खाँचो छैन। नेपालको पर्यटकीय क्षेत्रमा एक स्थापित नाम योगेन्द्र शाक्य। हजुर, उहाँसँग आज पर्यटकीय क्षेत्रको चुनौती अनि यसका अवसरहरूको बारेमा हामी कुराकानी गर्नेछौँ र यसैको सेरोफेरोमा रहेर यहाँहरूलाई इन्सपायर गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा योगेन्द्रजीलाई स्वागत गरौँ। कार्यक्रम आइडिया टकमा यहाँलाई स्वागत छ। Well, there's a statement that you made, people who make excuses will not be successful and people who are successful will not make excuses. We all have seen people who've tried and yet failed. A lot of external environment, and the business of anyone's internal or external environment. Especially in our country, a lot of people do make excuses. I'm not saying valid excuses, that इन्भाइरोमेन्टै भएन, गाह्रो भयो, एकदम यो मिलेन, त्यो मिलेन, सरकार भएन, समाज भएन। सो वाट डु यु से टु द्याट? आई मिन, लाइक, डु यु थिङ्क द्याट इट्स अलवेज यु नो पिपल मेक एक्सक्युजेस एन्ड दे आर एक्चुली नट ट्राइड हार्ड इनफ, ओर कहिलेकाहीँ कन्टेक्स्ट पनि त्यस्तै हुन्छ भन्ने कुरा नि बिलिभ गरिसकेछ। अब हुन त हाम्रो संस्कारमै भन्छ, कुनै पनि काम गर्दाखेरि एकातिर इट्स योर वर्क, अर्कोतिर इट्स 50% लक पनि भन्छ, द्याट पार्ट पनि छ टु सर्टन एक्सटेन्ट, द्याट इज अल्सो ट्रु। टाइमिङ कहिलेकाहीँ चाहिँ नि कुनै पनि प्रडक्ट समयको अगाडि ल्याउँदाखेरि फेल हुन्छ, त्यही प्रडक्ट फेरि 10 वर्षपछि ल्याएपछि सक्सेसफुल हुन्छ। सो आई थिङ्क डेफिनेटली इफ समवन फेल्ड, पटक पटक फेल भयो भन्यो भने चाहिँ नि एनालाइज त गर्न पनि जरुरी छ, बिकज सबै ठिक गरेका छ भने फेल त खान नपर्ने हो। कहिलेकाहीँ चाहिँ मैले भने नि समय नै ठिक छैन, रङ टाइम, राइट प्रडक्ट एट द राइट टाइम इज वाट गिभ्स यु सक्सेस। सो आई थिङ्क द्याट इज द रिजन। मेन चिज के हुनु भएन भने, एउटा त आई स्टिल स्टिक टु माई स्टेटमेन्ट कि अब यो राजनीतिक कारणले फेल भयो, यो चाहिँ नि यो भयो त्यो भयो भनेर एक्सक्युज गर्यो भने you will never be successful. Because you are not going to look into the depth of why you are failing. तपाईँले चाहिँ नि बाहिरको इन्भाइरोमेन्टलाई दोष दिन थाल्यो भने तपाईँले चाहिँ खास के प्रब्लम भनेर भित्र नहेरिकन बाहिर हेर्न थाल्यो भने तपाईँले के कारण भनेर पत्ता लगाउन सक्दैन। त्यसै कारण आई थिङ्क मेबी दोज हु हेभ फेल्ड अगेन एन्ड अगेन, मेबी दे आर ब्लेमिङ अल द टाइम दे आउटसाइड इन्भाइरोमेन्ट। ओके, अब आइडियाको कुरा गर्दैछौँ, यो कार्यक्रमको नामै आइडिया टक होइन हजुर। सो यो कन्टेक्स्टमा, यु नो, देयर आर लट अफ यङ, ब्राइट, इन्टेलिजेन्ट, इनोभेटिभ किड्स आउट देयर, बोइज एन्ड गर्ल्स, हु हेभ ग्रेट आइडियाज, बट देन विथ द्याट आइडिया, वाट अल सुड गो इन्टु मेकिङ अफ द्याट आइडिया इन्टु एन इन्डस्ट्री ओर सक्सेसफुल बिजनेस? के कुराहरू चाहिँ यु थिङ्क इज द मोस्ट इम्पोर्टेन्ट इन्ग्रिडियन्ट that takes an idea to an industry or a successful venture? I think when you have a great idea, the most important part mero bicharma tyo idea kasko lagi haina. Lot of times manche hole ke mistake garcha bhane, great idea that you think is a great idea, but then tyo idea kinne kati jana chha ta, sabhanda pahila ta tyo idea को चाहिँ नि विश्लेषण गर्नु पर्यो कि इज द्याट सेलेबल आइडिया। सो समटाइम्स लट अफ टाइम्स पिपुल मेक एन मिस्टेक कि प्रोडक्ट बनाउँछ अनि ग्राहक खोज्न जान्छ, विच मिन्स यु हेभ एन आइडिया, यु हेभ डेभलप इन्टु प्रोडक्ट विदाउट इभन फाइन्डिङ द मार्केट। सो आई थिङ्क जब नयाँ आइडिया आउँछ त्यो आइडिया किन्ने, त्यो प्रोडक्ट किन्ने, आइडिया भनेको पछि त यु आर गोइङ टु टर्न द्याट आइडिया इन्टु प्रोडक्ट, त्यो किन्ने मान्छे, ग्राहक हामी जो भन्छौँ, मार्केट भन्छौँ, त्योलाई फोकस गरेर आफ्नो आइडियालाई त्यो किसिमको टोन डाउन गरेर गर्नुपर्छ। नट नेसेसरी द्याट वाट एभर यु लाइक एभ्रिबडी लाइक्स, डोन्ट बी द्याट एरोगेन्ट।
हाम्रो प्रडक्टको कुरा गरौँ त, अब हजुरको क्षेत्र टुरिज्मको, हाम्रो प्रडक्ट जुन चाहिँ सबैले मन पराएको छ भनेर हामी भन्छौँ, तर आई डोन्ट ह्याभ एन एक्ज्याक्ट स्ट्याटिस्टिक्स वेयर वी आर अन दि ग्लोबल टुरिज्म म्याप, हजुरलाई नै यसमा बढी जानकारी होला, तर एज फार एज आई नलेज गोस् हामी धेरै टपमा त छैनौँ ओभरअल टुरिज्म इन्डस्ट्रीमा, जबकि हामीसँग पोटेन्सियल त सगरमाथादेखि लिएर सबै चिज छ र टपमै पुग्ने पोटेन्सियल छ. सो वेयर आर वी ल्याकिङ, कहाँनिर चाहिँ हाम्रो कमी कमजोरीहरू भइरहेको जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिला त आई थिङ्क टुरिज्मको ल्याकिङ भनेकै साँच्चै हो भने इन्टरप्रेनरसिप नै हो. तपाईँले जति पनि प्रडक्ट भन्नुभयो त्यो त कि त भगवान्ले दिएको प्रडक्ट भयो कि हाम्रो फोर फादर्सहरूले दिएको मन्दिर मठ मन्दिर कल्चर फेस्टिभल्स जो हामी बेचिरहेछौँ. तपाईँले हेर्नुहोस् नेपालले के बेचिरहेछ, अथवा एडभेन्चरै भनौँ, साहसकै पर्यटक पर्यटन भनेर हामीले चाहिँ नि एउटा ब्रान्डिङ गराएछौँ. आज नेपालको ब्रान्डिङ हामीले साहसकै पर्यटन नै हो र त्यसैलाई हामी भित्र बसेरै प्रडक्ट बनाउनुपर्छ. त्यो ब्रान्डलाई हामीले फेरि चाहिँ नि अहिले घरि अर्को ब्रान्ड गर्न थाल्यो भने वी विल लुज आवर टोटल इमेज होइन. अब एक त सुरु भयो त्यहीबाट, हिप्पीजबाट सुरु भयो. सो हाम्रो प्रडक्ट कस्तो भएर गयो भने इन अ वे इट इज गुड, इन अ वे इट इज नट टु इनोभेटिभ. गुड इन द सेन्स हिप्पीज आयो, छोछेमा हामीले सानसानो घरहरू होटल बनाउँदै गयौँ, माथि माइनर हेड भनेर राखेर भने इट बिकेम अ भेरी फनी प्रडक्ट के माइनर हेड. अब कोठामा जानलाई पनि न्युरेर जानुपर्ने. त्यो पछि आयो ठमेलमा, किनभने हिप्पीजम खत्तम भयो. त्यो पछि आयो अलिकति हाम्रो एडभेन्चर होइन ट्रेकिङ. सो हाम्रो प्रडक्टहरू हामीले कहिले पनि विचार गरेर बनाएनौँ, जस्तो जस्तो आउँदै गयो उस्तो उस्तै बनाउँदै बनाउँदै गयौँ. अहिलेको अघिको हजुर यहाँले भन्नुभएको कुरा आएको छ, पहिले प्रडक्ट नै हामी दिँदै गयौँ, त्यसपछि आउँदै गयो, त्यसपछि हामीले के चाहियो होइन, हामीले त्यो दुइटाको कोअर्डिनेट हामीले गर्छौँ. हामीले चाहिँ नि जुन एउटा प्लानिङ भन्छ नि, हजुर हजुर, सायद हामीले चाहिँ नि यो हाम्रो मार्केट हो होइन भनेर गऱ्यो र यो प्रडक्ट भनेर हामी गर्दै गएन, आउँदै गऱ्यो मार्केटलाई पनि हामीले कहिले पनि ऊ गरेन. किनभने हेर्नुहोस् हामीलाई नेपाल टुरिज्म इयरको टाइममा हामीले 5 लाख पर्यटक भयो, 8 लाख गरियो र 5 लाख पर्यटक 25 वर्षसम्म 5 लाखभन्दा बढेन. फर 25 इयर्स नेपाल अराइभल हङ अन 5 लाख्स, जस्ट लाइक आवर इकोनोमी स्ट्याग्नेन्ट. 2011मा 10 लाख भनेको थियो, 8 लाख आयो, त के भयो त? इट टुक अस 50 इयर्स टु से दर आवर मार्केट वाज इन्डिया एन्ड चाइना एन्ड एसिया, नम्बर बढाउने हो भने. किनभने हामी कहाँ युरोपियन आएको थियो ट्रेकिङ राफ्टिङ यो साहसिक पर्यटक भनेर त युरोपियनले नि रुचाउने चिज हो र यो प्रडक्ट बनाउँदै गएको पनि उनीहरू नै हो. टाइगर टप्स कसले बनायो? विदेशीले. बन्जी जम्पिङ कसले गर्यो? विदेशीले होइन. ट्रेकिङ कसले गर्यो? विदेशीले. होटेल कसले सुरु गर्यो? विदेशीले. भनेपछि साँच्चै भन्ने हो भने आई थिङ्क आई मस्ट एडमिट वेयर वी फेल्ड इन यहाँले जुन भन्नुभयो नि वाइ आर वी स्ट्याग्नेटिङ भन्दाखेरि द्याट आइडियाज प्रडक्ट्स नयाँ नयाँ किसिमको र जब अब इन्डिया र चाइना अब आइसकेपछि अब पहिला पहिला हामीले के भन्थ्यौँ भने इन्डिया यहाँ किन आउँथ्यो इन्डियनहरू भन्दाखेरि सपिङ र कसिनो. अब हाम्रो डेस्टिनेसनको इमेज फेरि सपिङ कसिनो, फेरि चाइनिजहरू पनि अलिकति ग्याम्बलर्स नै हुन्छ, ग्याम्बलिङ नै चाहना गर्छ, मेबी लिटल बिट अफ वाइल्ड नाइट लाइफ चाहना गर्छ, बट वी क्यानट चेन्ज द इमेज. सो हामीले अब के फोकस गर्नु भने साहसिकै पर्यटनलाई नि हामीले कसरी यिनीहरू यो एसियनहरूलाई र एसियन भने कस्तो हुँदो रहेछ भने युरोपियन्स नो हाउ टु इन्टरटेन देमसेल्भ्स, एसियन्स हेज टु बी इन्टरटेन्ड. हाम्रो प्रडक्टमा इन्टरटेनमेन्ट भनेको कहिले विचारै गरेन, किनभने हामी कहाँ आउने जुन पर्यटक थिए ऊ एउटा किताब लिएर सनबेदिङ भनेर मजा लुट्न सक्छ कि. एसियनहरू एकछिन आउँछ, अब वाट वाट नेक्स्ट भन्छ. सो आई थिङ्क दिस इज अ रियली गुड टाइम टु कम अप विथ लट अफ आइडियाज र इफ दे आर क्रेजी पिपल आउट देयर द यङ्स्टर्स
because it's all about crazy ideas. Innovation अथवा idea को गुरा करता है so is it just God gifted? पाक का एक दिन ये बत्ती वाले हाथ से idea बोलने हो कि गर्नु पर्ने हो कि सोचनु पर्ने हो कि is there a process that you know can a person who probably feels that I'm not innovative at all मलाई त idea आउँदैन भन्ने मान्छेले पनि is there a way to become an innovative or is it just God gifted? I also don't have an answer to this. किनभने कहिले काहीँ जाने someone who has gone to a acting school is not the best actor. Somebody who has never gone to acting school becomes the best actor. भने जस्तै inborn भन्ने चाहिँ नि एउटा हरेक चिजमा हुँदो रहेछ तर हरेक मान्छेसँग मलाई जहाँसम्म लाग्छ भगवान्ले मान्छे बनाउँदाखेरि उसलाई चाहिँ नि दिमाग दिएको भने हुन्छ आइडिया भनेको कहाँबाट आउँछ भने दिमागबाट आउँछ भनेपछि खालि के छ भने यहाँ कहिलेकाहीँ चाहिँ मान्छेको एउटा जो मान्छेको ट्यालेन्ट जो मान्छेको विचारहरू एउटा फिल्डमा हुन्छ कहिलेकाहीँ चाहिँ नि ही मेक्स अ मिस्टेक बिकज द ग्रास इज अलवेज ग्रिन अन द अदर साइड भने जस्तो उसको खुबिता एउटामा हुन्छ सायद उसले चाहिँ नि मैले अघि भने नि सायद उसले चाहिँ नि मेरो खुबिता के हो भनेर चाहिँ नगरिकन डिस्कभर गर्नुपर्ने किनभने इफ यु क्यान नट डिस्कभर युर सेल्फ होइन अब जस्ट बिकज अमिताभ बच्चन अब म पनि अमिताभ बच्चनै हुने त्यति केपेबिलिटी अगर मान्छेमा छ भने आइएम स्योर एभ्रीबडी हेज समथिङ अप देयर द्याट इज सेलेबल ग्लोबल टुरिज्मको हेर्ने हो भनेदेखि अब हरेक सेक्टरमा ग्लोबली एकदमै ऱ्यापिड चेन्ज भइरहेको अवस्था छ अहिलेको अवस्था पनि एज अफ नाउ ओके द्याट ह्यापन्ड एट द्याट पोइन्ट अफ टाइम बट एज अफ नाउ पनि हामी कतिको त्यो have we do we have that potential athwa hami tyo capacity bokera basa chhau athwa hami tyo tira agadi badhya chhau ki hami nai afai agadi badhna ko lagi tourism industry aile kasto awastha ma chha ki jahan naya innovation ko kura aaja jun garan bhasa chahe social tourism ka kura holan agriculture tourism ka kura holan kei kaam haru tyo tarfa agadi badheka chhan ya chaina policy level dekhi lera operational level samma hami kata tira gairhe chhau okay aba let me just afnai example ma diu sure I have a hotel in Nagarkot right okay it's a beautiful place yeah beautiful sunrise sunset himal pahar scenery but that's a very dekhe pachi 10 minute pachi aba ke garne kati tei matra herer ta you can't spend 3-4 days 3-4 din tya bitauna sakdaina bhane pachi tya 3-4 din bitauna ko lagi activities haru chahiyo haina aba tyo activities bhaneko it can be from small storytelling to involvement मैले भने झन् अब त एसियन भनेपछि उनीहरूलाई इन्भल्भ गर्न सकेन भने त बोर भएर गइहाल्छ त्यसमा चाहिँ नि म जहिले पनि के भन्छु भने म होटल चलाउने मान्छे म यङ्स्टर्सहरूलाई मैले ल्याउँछु तिमीले कमसेकम यहाँ माउन्टेन बाइकहरू राखिदेऊ यहाँ हाइकिङ एक्टिभिटी सेन्टर राख अब आइएम नट एबल टु गेट दिज यङ एनर्जिज टु कम देयर पैसाको कारणले पनि होला उनीहरूले विश्वासको कारण सो त्यो कोअर्डिनेसनमा इभन एट दिस पोइन्ट अब कि मैले नि बनाउनु पर्यो सो सुड आई रन अ होटल अर सुड आई रन अ ट्रेकिङ कम्पनी अर एक्टिभिटी सेन्टर भन्ने चिज हुन्छ हाउ डु यु फिल आई मिन लाइक आइम सरी टु पोक यु जस्ट इन बिट्विन बिकज यु बिन समवन हुज बिन लाइक 5 मिनटको भेटघाटमा पनि एन इन्सपिरेसन फर पिपल लाइक अस I mean like the energy that you carry the motivation that you know statements that you make when you find it difficult yaha ko jasto established thauma euta hotel ma jaha chai pahile nai customers haruko flow cha tya pani youth haru lai athwa yesto naya innovative ideas haru lai welcome garda pani tyo garo lagda kheri how do you feel and how do you cope up with this I think sayad हाम्रो जुन यो 10-12 वर्ष 15-20 वर्षको दौरानमा नेपालको सोसियल चेन्ज थ्रु पोलिटिक्स एउटा चिज डेफिनेटली हाम्रो के भयो भने दुईवटा चिज हाम्रो अब अगेन नाउ आई से डोन्ट ब्लेम अदर्स बट नाउ आई मेबी टु सर्टन एक्सटेन्ट आई हेभ टु कम ब्याक टु दिस कि जब समाजमा एउटा चाहिँ नि परिवर्तन क्रान्ति भन्छ नि क्रान्ति इज चेन्ज एन्ड हाम्रो त 50 वर्ष भयो राजनीतिक क्रान्ति
भएको भएकै भएको भएकै र हरेक क्रान्तिमा एउटा न एउटा चाहिँ नि त्यहाँ सोसियल चेन्जेसहरू भइरहेको हुन्छ र यो द्वन्द्वको जुन क्रान्ति सुरु भयो सायद क्रान्ति गर्नलाई नि एउटा युवाहरूलाई एउटा डिसिप्लिन तोड्नु पर्थ्यो किनभने अनलेस यु डिसमेन्टल डिसिप्लिन यु क्यानट ह्याभ अ रेभोल्युसन राइट सो दिस 10 years अफ इन्सर्जेन्सी देन अनदर 10 years अफ हाम्रो विदाउट कन्स्टिट्युसन द्याट डिसिप्लिन तोड्यो डिसिप्लिन तोड्नासाथ फ्रस्ट्रेसन आउँछ बिकज अब काम गर्नलाई काम गराउनु गाह्रो अहिले सबभन्दा मान्छेहरूले चाहिँ नि किन काम लगानी नगरेको थाहा छ हस्पिटलमा प्रफिट छ होटेलमा प्रफिट छ हरेक ठाउँमा प्रफिट छ तर काम गराउनु गाह्रो भयो किन गाह्रो भयो भन्दाखेरि सोसियल चेन्जेस यस्तो गरिदियो जुन संस्कारबाट हामी हुर्किया थियौँ नुनको सोझो गर्नु भन्ने संस्कारमा जस उल्टो सिकाइयो तिम्रो सबभन्दा ठुलो दुश्मन भनेकै तिम्रो एम्प्लोयर हेर्नुहोस् है कस्तो चाहिने ट्रान्सफर्मेसन टु द यङ्गर जेनेरेसन र त्यसले गर्दाखेरि एउटा विश्वासमा कमी भयो ट्रस्ट कसले चेन्ज गर्ने त अब कसरी चेन्ज वी हेभ टु रिएस्टाब्लिस द ट्रस्ट सायद मैले नगरकोटमा तिमीले यस्तो गर उस्तो गर भन्दाखेरि अब उसले भन्छ मेरो लगानी हुन्छ होला र जुन एउटा विश्वास गर्ने वातावरणमा अलिक कमी जुन आयो नि बिकज अफ अल द्याट चेन्जेस सो आई थिङ्क टु अ सर्टन एक्सटेन्ट अब तपाईँले जुन सोध्नुभयो कसले गर्ने भनेपछि त्यो गर्नलाई त राजनीतिक तहमा पनि गर्न पर्यो हाम्रो पब्लिक तहमा पनि हुनु पर्यो र यङ्स्टर्सहरूले पनि सङ्खै सङ्खामा भयो भने आइडिया भयो भने पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु गाह्रो हुन्छ त्यसै कारण यो जुन अहिलेको जुन यो एउटा क्याच 22 भन्छ नि ब्लेम नगरे पनि नहुने यताबाट फुस्का आयो यता त गाँठो पर्ने यसलाई चाहिँ नि यो असर डेफिनेटली द्याट 50 years एन्ड स्पेसली द्याट 20 years 10 years अफ जुन हाम्रो सोसियल चेन्ज पोलिटिकल चेन्जेसहरूबाट र मलाई जहाँसम्म लाग्छ आई थिङ्क वी आर गेटिङ आउट अफ इट अब बुझिसक्यो डु यु एक्चुली थिङ्क जुन रेभोल्युसनको कुरा हामीले गऱ्यौँ पोलिटिकल रेभोल्युसनले गर्दाखेरि हाम्रो डिसिप्लिन अथवा जुन एउटा फर्म्याट थियो त्यो फर्म्याट उथलपुथल हुन जाँदाखेरि हामी अझै पछाडि पऱ्यौँ भन्ने कुराहरू आयो डु यु थिङ्क द्याट नाउ मेबी एन इन्डस्ट्रियल रेभोल्युसन ओर द वे द्याट कम्पनी इज रन त्यस त्यो प्रक्रियामै एउटा रेभोल्युसन लिएर आएर हामीले नयाँ बिजनेस मोडलहरू क्रिएट गरेर यङ पिपलले चाहिँ त्यो किसिमको बढाएमा चाहिँ अगाडि बढेमा चाहिँ केही फरक पर्छ जस्तो अघि मतलब लास्ट विक हामीले कुरा गरेका थियौँ इक्विटीको कुरा जस्ट फाउन्डर एन्ड देन द रेस्ट आर इक्विटी होल्डर्स भनेर सो इज द्याट वेयर वी यु थिङ्क द्याट वी सुड बी हेडिङ इन डेज टु कम द्याट एभ्री वान इज द ओनर काइन्ड अफ द्याट बिजनेस क्यान वी एक्चुली क्यान द्याट एक्चुली ह्यापन इन नेपाल डु यु थिङ्क द्याट इज अ पोसिबिलिटी नो आई थिङ्क अब त जो पहिला फ्यामिली फ्यामिली भनेर अब हामीहरू नै र हामीहरू मात्रै के अहिले नेपालमा पनि नेपालमा किन इभन इन्डिया चाइनामा पनि वु आर डुइङ वेल इज फ्यामिली बिजनेस आर डुइङ वेल कर्पोरेट बिजनेस कल्चरमा अझ पनि अब इन्डिया चाइना जान सकेका छैन भने नेपाल पछाडि पर्नु त स्वाभाविकै हो होइन र अब इन अ वे यो जुन अहिले फ्यामिली रन बिजनेस पनि अब त्यही हो अब कर्पोरेट बिजनेस गर्नको लागि वी निड टु ह्याभ द्याट डिसिप्लिन द्याट कल्चर होइन सो आई थिङ्क ओनरसिप नभइकन कसैले पनि काम गर्दैन यु इभन द्याट्स द मेन एउटा सक्सेस अफ एनी बिजनेस इज इफ एभ्रीबडी इज हेज अ ओनरसिप त्यो बिजनेस सक्सेसफुल हुन्छ अब यो त मेरो होइन साउको हो हाम्रो भन्ने नै छ नि साउको काम कहिले जाँदा घाम भने जस्तो त्यसै कारण ओनरसिप गर्नलाई त द्याट पर्सन हेज टु बी पार्ट अफ इट र अहिले नेपालमा पनि धेरै कर्पोरेसन्सहरू ब्याङ्क्सहरू यिनीहरूमा चाहिँ आइसकेका छ र फ्युचरको लागि यही हो र अहिले चाहिँ नि जुन हाम्रो 50 वर्षमा राजनीतिक क्रान्तिमा फोकसको लागि अब हामीले सबै यङ्स्टर्सहरू मिलेर आर्थिक क्रान्ति नै गर्ने हो भने आर्थिक क्रान्ति त्यो सोचलाई
क्रान्ति त क्रान्ति त ठिक छ तर आर्थिक क्रान्ति भनेर हामीले त्यो बुढोहरूले जुन मिस्टेक गरेको लागि यङ्स्टर्सहरूले यतातिर लान सक्यो भने देन अल आइडियाज विल टर्न इन टु बिजनेसेस. कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ तर एउटा डेफिनेटली इम्पोर्टेन्ट प्रश्न अझै बाँकी नै छ. जस्तो गाह्रो छ, अप्ठ्यारो छ, डिस्पाइट द स्टेटमेन्ट वी अल ह्याभ टु एडमिट होइन इन्भाइरोमेन्ट गाह्रो छ, तर इन द्याट गिभन अब र फेरि अर्कोतिर अर्को स्कुल अफ थट पनि डेफिनेटली छ कि वेयर देयर आर च्यालेन्जेस देयर आर अपर्च्युनिटिज भनेर होइन. सो धेरै गाह्रो छ नेपालमा तर त्यसका धेरै अपर्च्युनिटिजहरू पनि छन्. टुरिज्म सेक्टरको कुरा गर्दाखेरि इन फ्यु इयर्स टाइम नाउ अपरेन्टली इट सिम्स लाइक राजनीतिक क्रान्ति चाहिँ अलिकति सेलाग हो कि अब जरुरत छैन कि अर्को भन्ने देखिरहेको अवस्थामा, हाउ डु यु सी द स्कोप? किनभने विभ बिन स्ट्याग्नेन्ट फर लङ, सो वाट डु यु थिङ्क सुड बी डन मेबी बाई फ्रम पोलिटिकल लेभल टु तलको अन्टरप्रिनरसिप लेभल? आई थिङ्क आई डोन्ट नो इफ आई साउन्डेड भेरी नेगेटिभ बट आई थिङ्क मैले भने अहिले चाहिँ नि 4,000 रुम्स आर बिङ एडेड. त्यो अप्टिमिजम नभए भए त मान्छेले लगानीकर्ता पनि मूर्ख त होइन नि. सो त्यहीबाट के देख्छ भने जब लगानीकर्ताले लगानी सुरु गर्छ, ब्याङ्कले लोन दिन थाल्छ, त्यसको मतलब टुरिज्ममा स्कोपहरू बढ्न थाल्यो. र 2011 जुन एउटा 8 lakh सडन्ली फ्रम 5 lakh फर 25 years एन्ड 3 lakh इन 2 years जुन बढ्यो, त्यसबाट एउटा एकदम सकारात्मक अहिले चाहिँ नि टुरिज्ममा भइरहेको छ ग्रोथ. होटेल्सहरूमा करोडौँ अरबौँ रुपियाँ लगानी सुरु भएको छ. अब त्यसको लागि सरकारले इन्फ्रास्ट्रक्चरहरू गर्यो भने र हामीले जुन यो मार्केट हामीले चाहिँ नि यो एसियन मार्केटमा हामीले के गर्यो भने अब हामीले एसियनलाई फोकस गर्यो भने हाम्रो टुरिज्मका युरोपियनहरू लङ हलमा त छँदैछ तर एसियन मार्केटहरूलाई फोकस गरेर प्रडक्टहरू again I go back to the product and that's where we need all the young people with and the innovation. lot of young ideas, yeah. Crazy ideas. True. Yeah. And I think only young people have that crazy ideas. Dosro host majali pani bancho ke hajur hajur esma jaina aza sanji bhane josh badi chahincha host badi bhayo bhane jain dar huncha. So I think there's a big scope not only feri tei ho hotel matri banaune travel matri banaune nabhaikana yo activities haru right. अब जस्ट टु गिभ एन एक्जाम्पल अफ सम स्मल क्रेजी आइडियाज द इज अ स्पट इन इन आई थिङ्क नैनीताल सम यङ क्रेजी पिपल हेज रिटन वाइल्डली जाने उसले विचार पनि गरे होइन भ्यू पोइन्ट होइन अनि के अरे लभ पोइन्ट एन्ड सुइसाइड पोइन्ट के सम क्रेजी फेलो जस्ट पुट द्याट 3 points त्यो एउटा पहाडमा. अब अनोइङली द्याट क्रेजी आइडिया हेज ड्रोन सो ए यति कहाँ हो त्यहाँ हो त्यो त्यो अनि अनि यु नो भ्यू पोइन्ट लभ पोइन्ट एन्ड सुसाइड पोइन्ट. सो इट डजन्ट रिक्वायर जुन मान्छेले भन्छ नि इट रिक्वायर्स लट अफ मनी टु थिङ्क. अब त्यो एउटा क्रेजीले चाहिँ नि मान्छेहरू गइरहेछ. अब मनकामन टेम्पल यहाँ मन हाम्रो चाहिँ नि पुरा हुन्छ भनेको छ, मान्छेहरू जाने हजारौँ मान्छे जान्छ. सो आई थिङ्क इट्स रियली idea that makes money. Sure. And not just money that makes money. Sure. Thank you so much. That's a wonderful note to end our show, I guess. And it's always a pleasure talking to you. Thank you for coming here. Yeah.